हामीहरू करिब 1 महिनाको घर दैलो कार्यक्रम सम्पन्न गरिसके पछाडि आज कपनको यो चौरमा आफ्ना कुराहरू राख्नका निम्ति जम्मा भएका छौं। यो घर दैलो कार्यक्रम अन्तर्गत हामीले सम्भव भएसम्म प्रत्येक घरमा प्रत्येक आँगनमा पुग्ने प्रयास गर्यौं। जहाँ पुग्न सकेनौं, हामी आउन चाहँदै पनि आउन सकेनौं भनेर हामी आएको सम्झिदिनु होला, म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। जहाँ हामी पुग्न सक्यौं, हामीलाई न्यानो माया दिनुभएको छ, म उहाँहरू सबैप्रति कृतज्ञता ज्ञापन गर्छु। कतिपय ठाउँमा हामीलाई सुझाव दिनुभएको छ, कतिपय ठाउँमा आक्रोश व्यक्त गर्नुभएको छ, कतिपय ठाउँमा अरू माग राख्नु भएको छ। म ती सबैप्रति पनि सम्मान गर्छु। एकजना आमाले मलाई भन्नुभयो, आउन त आउस् छोरा, तर 4 वर्षपछि मात्र भेट भयो भनेर भन्नुभयो। मैले भने, आमा, यो बीचमा कतिलाई भेट्न पनि आए, कतिसँग भेट पनि भयो, कतिसँग भेट भएन पनि होला, तर भेट भए पनि भेट नभए पनि 4 वर्षपछि भेट भए पनि दिएको जिम्मा पुरा गरेर आएको छु। त्यसकारणले गर्दा 4 वर्षपछिको भेट पनि मिठो भेट भएको छ भनेर भने। एकजना दिदीले जो चाबेलमा एउटा पाइलट पेन कलम दिएर भन्नुभयो, राम्रो कुरा लेखेर आएको छस्, फेरि जिम्मा पाउँदै गर्दा यसबाट राम्रो कुरा मात्र लेखेस् भनेर भन्नुभयो। मैले भने, मेरो राजनीतिक जीवनमा तपाईले दिएको कलमको मसीले लेख्न पाएसम्म मेरो ब्रह्मले सत्य देखेको पक्षमा मात्र लेख्छु। मसी सक्यो भने बरु रगतले लेखौँला, तर गलत कुराको पक्षमा एउटा पनि कुरा लेखेर आउँदैन भनेर आएको छु। केही दिन अगाडि यही नजिकै एउटा ठाउँमा मत माग्नको निम्ति साथीहरू प्रतीक्षा गरेर बस्दै गर्दाखेरि, भेटघाटका निम्ति प्रतीक्षा गरेर बस्नुभएको ठाउँमा धेरै ढिलो गरेर पुगे। खोटाङको एउटा युवक हुनुहुन्थ्यो, 22 वर्षको हुनुहुँदो रहेछ। हाम्रो क्षेत्रको पनि होइन, पार्टीको पनि होइन। उहाँले भन्नुभयो, म तपाईको क्षेत्रको पनि होइन, म तपाईको पार्टीको पनि होइन, म तपाईँ आउँदै हुनुहुन्छ भनेर सुनेर तपाईलाई प्रतीक्षा गरेर यहाँ बसेको, केवल यति मात्र भन्न बसेको। तपाईले गरेको निर्णयको कारणले गर्दा आज मेरो आमा बाँच्नु भएको छ, उपचार गर्न पाएको छु, धन्यवाद दिन मात्र बसेको भनेर भन्नुभयो। मैले उहाँलाई भने, तपाईको यो धन्यवाद म मेरो मतदाताहरूप्रति समर्पित गर्छु। मेरो मतदाता वास्तवमा धन्यवादको पात्र हुनुहुन्छ, जसले विश्वासले मलाई संसदमा गएर, सरकारमा गएर एउटा काम गर्ने एउटा आधार मलाई दिनुभयो। तपाईले दिएको यो धन्यवाद उहाँहरूको बीचमा लगेर त्यही लगेर टक्राउँछु भनेको थिएँ, त्यो धन्यवाद तपाईहरूको बीचमा लिएर आएको छु। कतिपय युवा साथीहरूले भन्नुभयो, मौका तपाईहरूले पाउनुभयो, केही कुरा गर्नुभएको छ, फेरि मौका पाउनुभयो भने योभन्दा राम्रो गरेर देखाउनु होला भनेर भन्नुभयो। मैले भने, हाम्रो पुस्ताको साथीहरू अब मौका कहिले पाइएला भनेर अब हामी कुरेर बस्दैनौँ। हामी अब काम गर्ने हामीले हो भनेर मौका अब खोसेर लिन्छौँ भनेर आएको छु। मौका खोसेर लिने हो, अब हाम्रो पुस्ताले देश चलाउने हो भन्ने कुरा युवक साथीहरूको बीचमा भनेर आएको छु। यो क्रममा थुप्रैले अरू थुप्रै सुझावहरू पनि दिनुभएको छ, थुप्रै आशीर्वाद दिनुभएको छ। त्यो आशीर्वाद, सुझाव, गुनासो, अपेक्षा, मागको डोकाभरि भरिएका डोकाहरू बोकेर तपाईँहरूको बीचमा एकपटक फेरि यो गठबन्धनको तर्फबाट, नेपाली कङ्ग्रेसको तर्फबाट मत माग्न उभिएको छु। मत माग्दै गर्दा आज म 4 वर्ष अगाडि यही महिनामा तपाईँहरूको बीचमा उभिएर मत मागेको त्यो क्षण सम्झन्छु, त्यो दिन सम्झन्छु। जतिखेर हामीले भनेका थियौँ राजनीति हामीले जितिसक्यौँ, अब चुनाव जित्न मात्र बाँकी छ, चुनाव जिताइदिनु होला। म आज त्यही कुरा स्मरण गरेर भन्दैछु, राजनीति पनि हामीले जित्यौँ, चुनाव पनि हामीले जित्यौँ, तर राजनीति जितेर मात्र पुगेन, पार्टी जितेर मात्र पुगेन, अब देशलाई जिताउने बेला आएको छ। म त्यसका निम्ति तपाईँहरूसँग मत माग्न उभिएको छु। बडो गाह्रोको साथ गएको 4 वर्ष हामीले काम गर्यौँ। संविधान निर्माणको काम सम्पन्न गरेर आएका छौँ। निर्वाचन, सबै तहको निर्वाचन सम्पन्न गरेर अब हामी अन्तिम निर्वाचनको करिब नजिक पुगिसकेका छौँ। यो भन्न बडो सजिलो छ, निर्वाचन भयो, संविधान बन्यो भनेर भन्नु, तर यो गर्न बडो गाह्रो थियो। यो गाह्रो काम गर्ने सन्दर्भमा नेपाली कङ्ग्रेसले संसदभित्र, संविधान सभाभित्र जुन भूमिका निर्वाह गर्नुपर्ने थियो, त्यो भूमिका निर्वाह गरेर आएको छ। यो गर्ने क्रममा काङ्ग्रेसले घाउ खाएको छ, चोट खाएको छ, चुनाव हारेको छ, क्षति बेहोरेको छ, तर आफ्नो जिम्मेवारीबाट च्युत भएर आएको छैन। योभन्दा अघिल्लो संविधान सभामा माओवादी सबैभन्दा ठुलो पार्टी थियो। माओवादी ठुलो पार्टी हुँदै गर्दा माओवादीको जिम्मेवारी थियो संविधान सभालाई सफलतामा टुङ्ग्याउने। बीचमा अरू पनि पार्टीका नेताहरू प्रधानमन्त्री बन्नुभयो, जिम्मेवारी प्राप्त गर्नुभयो। यो बीचमा नेपाली कङ्ग्रेसले जिम्मा पायो, संविधान निर्माणको नेतृत्व गर्ने त्यो जिम्मा पुरा गरेर आएको छ। यो बीचमा नेपाली कङ्ग्रेसले जिम्मा पायो, निर्वाचन गराउने त्यो जिम्मा पुरा गरेर आएको छ। यो जिम्मा पुरा गरेर आइसके पछाडि आज हाम्रो हातमा संविधान छ। आज हाम्रो हातमा अनेकन असन्तुष्टिका बावजुद पनि, अनेकन कमजोरीका बावजुद पनि अगाडि बढ्नका निम्ति एउटा आधार छ। हामीले संविधान पाएका छौँ, जग पाएका छौँ।
यो जगमा घर बनाउनका निम्ति अब हाम्रो इच्छा शक्ति भयो, हामीले कौशलता राख्यौँ, हामीले प्रयत्न गर्यौँ, एकता निर्माण गर्न सक्यौँ भने यो जग बनेको छ। यो जगको बनेको यो अवसरलाई प्रयोग गरेर नेपाली कांग्रेस अबको 5 वर्षभित्र यो बलियो जगमा कम्तीमा एक तल्ला घर बनाउन चाहन्छ। यसकै निम्ति अब हाम्रो प्रयत्न हो। यसकै निम्ति हामी तपाईहरुका बीचमा मत माग्न उभिएका छौँ। आदरणीय अग्रजहरू, आदरणीय साथीहरू, यो 5 वर्षको यात्रा पनि सजिलो यात्रा हुनेवाला छैन, सहज यात्रा हुनेवाला छैन। मभन्दा अगाडि बोल्ने कतिपय वक्ता साथीहरूले भनिसक्नु भएको छ, नेपालमा प्रजातान्त्रिक राजनीतिको विकल्प छैन, तर प्रजातन्त्रभित्र विकल्पहरू हुन सक्दछन् भन्ने संविधानको निष्कर्षलाई कतै उल्लङ्घन हुन्छ कि भन्ने खालका सङ्केतहरू देखिएका छन्। प्रजातान्त्रिक राजनीतिको फेरि विकल्प खोजियो भने त्यो दुर्घटनामा केवल पार्टीलाई मात्र घाउ लाग्ने होइन, कांग्रेस वा राप्रपा मात्र हार्ने होइन, सिङ्गो नेपालले फेरि एकपटक हार्छ। त्यसबाट नेपालको संवैधानिक यात्रालाई जोगाउनु छ, समाजलाई सँगसँगै जोडेर राख्नु छ। घृणाको राजनीति, विभाजनको राजनीतिले क्षणिक फाइदा दिन्छ, पार्टीलाई फाइदा हुन्छ, व्यक्तिलाई फाइदा हुन्छ, नेतालाई फाइदा हुन्छ। हामीले देखेका छौँ, गएको 5, 7, 10 वर्षमा नेपालमा मात्र होइन, छिमेकी देशमा देखेका छौँ, युरोपमा देखेका छौँ, अमेरिकामा देखेका छौँ, एउटा नयाँ फेनोमेनन देखेका छौँ, जहाँ मानिसहरू विभिन्न नाममा, जातका नाममा, धर्मका नाममा, यो नाममा, त्यो नाममा कुनै न कुनै तरिकाबाट घृणाको राजनीति, विभाजनको राजनीतिको बीजारोपण गर्छन्, त्यसबाट शक्ति आर्जन गर्छन् र त्यो शक्तिको दुरुपयोग गर्छन्। हाम्रा सन्दर्भमा प्रति सङ्केतहरू देखिएको छ, त्यसलाई पनि रोक्नुपर्नेछ। हाम्रा सन्दर्भमा हामी फरक फरक जातिका, भाषाका मानिसहरूका बीचको एकतालाई मजबुत गर्नु छ। हाम्रो बीचको एकतालाई हाम्रो शक्तिको आधार बनाउनु पर्नेछ। यो 5 वर्ष हामीले यसमा काम गर्नुपर्नेछ। हामीले संविधानमा महिलाको हकका बारेमा बोलेका छौँ, दलितको अधिकारका बारेमा बोलेका छौँ, बालबालिकाको अधिकारका बारेमा बोलेका छौँ, अपाङ्गता भएका व्यक्तिहरूको अधिकारका बारेमा बोलेका छौँ, ज्येष्ठ नागरिकको अधिकारका बारेमा बोलेका छौँ, प्रत्येक नागरिकहरूको अधिकारका बारेमा बोलेका छौँ, सबै भाषाभाषीको, सबै जात जातिको अधिकारका बारेमा बोलेका छौँ। सबैले आफ्नो धर्मको अभ्यास गर्न पाउँछ, तर सनातन धर्मको रक्षा र सम्वर्धन नै नेपाली राज्यको मूल चरित्र हो। हाम्रो ओमकार परिवारभित्रका सबै धर्महरू, हिन्दू धर्म, बौद्ध धर्मको संरक्षण नै नेपाली राज्यको मूल चरित्र र प्रवृत्ति हो भन्ने कुरा हाम्रो संविधानमा बोलेर आएका छौँ। तर यी बोलेका कुराहरूलाई अब पुरा गर्नु छ। यी बोलेका कुराहरू पुरा गर्नका निम्ति 5 वर्ष यो संसदमा अतिरिक्त क्रियाशीलता चाहिएको छ। त्यसैले म यो मञ्चमा उभिएर तपाईँको प्रतिनिधिका रूपमा संसदमा काम गर्ने मौका पाएँ भने म प्रण गर्छु, तपाईँले तपाईँको सांसदहरूको भिडमा केवल पार्टीका नेताहरूले हुन्छ भनेको बेलामा हुन्छ भन्ने, हुन्न भनेको बेलामा हुन्न भन्ने एउटा शिथिल र निष्क्रिय सांसद होइन, संसदभित्र एउटा सक्रिय समन्वयकारी भूमिका निर्वाह गर्ने, समस्या देखाउने सांसद होइन, समाधान खोज्ने सांसदका रूपमा तपाईँले तपाईँको सांसदलाई 5 वर्ष यो संसदमा देख्न पाउनुहुनेछ। म आग्रह गर्छु नेपाली कांग्रेसका साथीहरूलाई मात्र होइन, कांग्रेसभन्दा फरक पार्टीमा आस्था राख्ने जोडिएका साथीहरूलाई, आम मतदाताहरूलाई आग्रह गर्छु, यो बेलामा संसदमा, नेपालको केन्द्रीय संसदमा हामीलाई समस्या देखाउने सांसद होइन, हामीलाई समाधान खोज्ने सांसद चाहिएको छ। समस्या देखाउन सजिलो छ, 7 वटा प्रदेश छ, प्रदेशको राजधानी कुन जिल्लामा बनाउने भन्ने नाममै मानिसलाई उचाल्न सकिन्छ, जिल्लाका मानिसलाई लडाउन सकिन्छ। प्रदेशको नाम के राख्ने भन्ने नाममा मानिसलाई उत्तेजनामा ल्याएर लडाउन भिडाउन सकिन्छ। मान्छेलाई उचाल्न केही पनि गाह्रो छैन, उत्तेजनामा मान्छेलाई ल्याउन बडो सजिलो छ। त्यो बडो सजिलोसँग त्यो गर्न सकिन्छ। हामीलाई सांसदहरूको यो उपस्थिति हाम्रो संसदमा होइन, हामीलाई सकारात्मक सोच भएको, समन्वयकारी भूमिका निर्वाह गर्न सक्ने, समाधान खोज्न सक्ने सांसदहरू चाहिएको छ र म तपाईँको आशीर्वाद प्राप्त गरेर त्यो भूमिका निर्वाह गर्ने प्रयत्न गर्दछु भन्ने प्रण यहाँहरूको बीचमा गर्न चाहन्छु। आदरणीय साथीहरू, यो बीचमा मैले स्वास्थ्य मन्त्री भएर काम गर्ने मौका पाएँ। यसमा मेरो केही सुखद अनुभव पनि रह्यो, मेरो केही दुःखद अनुभव पनि रह्यो। तपाईँ हामी सबैले देखेका छौँ, हाम्रो पार्टीका नेताहरू रोग लाग्दै गर्दा विदेशमा उपचार गर्न जानुहुन्छ। उहाँहरूको नेपालभन्दा बाहिर उपचार गर्न जाने विषयप्रति मेरो कुनै पनि टिप्पणी छैन, मान्छेको पारिवारिक निर्णयप्रति टिप्पणी गर्नु पनि हुँदैन। नेताजीहरू जानुहुन्छ, जाँदै गर्दा एयरपोर्टमा प्रेस कन्फरेन्स गर्नुहुन्छ, मैले लगाएको भन्दा पनि ठुल्ठुलो माला लगाउनुहुन्छ। जाने बेलामा हामीलाई भन्नुहुन्छ मलाई सन्चो भएन, म सिङ्गापुर गएर, म जापान गएर, अमेरिका गएर उपचार गरेर आउँछु। हामी भन्छौँ हस्, उहाँहरू उपचार गरेर आउनुहुन्छ, हामी फेरि स्वागत गर्न जान्छौँ। ठुल्ठुलो माला लगाएर फेरि प्रेस कन्फरेन्स गर्नुहुन्छ, राष्ट्रको बारेमा बोल्नुहुन्छ।
अनि भन्नुहुन्छ मलाई त सन्चो भयो तपाईँलाई कस्तो छ भनेर सोध्नुहुन्छ। हामीले भन्छौँ हामीलाई ठिकै छ भनेर भन्छौँ। यसमा पनि मेरो आपत्ति होइन। तर आपत्ति के कुरामा हो भने जाँदै गर्दा आफ्नो घर खेत बेचेर जानुहुन्न, सिंहदरबारबाट चेक काटेर जानुहुन्छ जो तपाईँको पैसा हो। त्यो पैसामा तपाईँको पनि त्यत्तिकै हक छ। यो राज्य लोकतान्त्रिक राज्य हो। यहाँ कोही ठुलो कोही सानो छैन। लोकतान्त्रिक राज्यको आधारभूत चरित्र भनेको त्यही हो। यहाँ सबै बराबर छ। यहाँ सबको बराबर हैसियत छ, सबको बराबर अधिकार छ। एकातर्फ मैले त्यो पनि देखेँ, त्यसका विरुद्ध लडेँ, केही कुरामा सफल भएँ, केही कुरामा सफल भइन्। अर्कोतर्फ स्वास्थ्य मन्त्री भएर अस्पताल जाँदै गर्दाखेरि देखेको छु। अस्पताल घुम्दै गर्दा मेरो स्वास्थ्य मन्त्री आयो, मेरो बच्चाको उपचार भइरहेको छ। म पहिलो दिन कान्ति अस्पताल जाँदै गर्दाखेरि ब्लड क्यान्सर भएको एउटा बच्चाको आमा दगुरेर आएर मेरो हात समातेको घटना म सम्झन्छु। त्यतिखेर उनले मलाई अरू 5-6 लाख रुपियाँ चाहिएको छ मन्त्रीजी भनेर भनेको म सम्झन्छु। कान्ति अस्पतालमा उपचार गरेर आएको एकजना आमाले मन्त्रालयबाट निस्कँदै गर्दा बच्चा ढोकामा ल्याएर छोडिदिएको सम्झन्छु। म योभन्दा बढी उपचार गर्न सक्दिनँ, बचाउनुहोस्, जे गरे गर्नुहोस् भनेर छोडिदिएको म सम्झन्छु। यही कपनमा बस्ने एकजना बहिनीले जो बाहिरबाट यहाँ आएर डेरा लिएर बस्थिन्, मलाई खुला पत्र लेखेर म अन्तिम स्टेजमा छु, क्यान्सर लागेर, तर मेरो जीवनको अनुभव तपाईँलाई सुनाउन चाहन्छु भनेर मलाई कपनमा राति बोलाएको 2 दिनपछि पशुपति भवनको दाह संस्कार गरेको सम्झन्छु। उपचार गर्न नपाएर घरखेत बेचेर आएका मानिसहरूले 2 हात फैलाएर निवेदन लेखेर आएको म सम्झन्छु। यो अवस्था जुन अवस्था छ, यो काङ्ग्रेस कम्युनिस्ट कसैको कुरा होइन। के यस्तै अवस्थाको निम्ति हामी लडेको हो? यो नै नेपालीहरूले भोग्नुपर्ने नियति हो? स्वास्थ्यको कुरा मात्र होइन, हामीले शिक्षाको कुरा हेऱ्यौँ भने पनि नेपालभित्र कक्षा 1 मा हाम्रा बच्चाहरू कुन विद्यालयमा पढ्छन् भन्ने आधारमा अपवाद बाहेक तिनको भविष्य कस्तो हुन्छ भन्ने कुराको बारेमा अहिले नै ठोकेर भन्न सकिन्छ। एक थरी मानिसहरू जसले आफ्ना बच्चालाई राम्रो विद्यालयमा पढाउन पाएका छन्, हामीले पढाउन पाएका छौँ, हाम्रा बच्चाहरूको भविष्यका बारेमा एउटा सुनिश्चितता का साथमा हामी भन्न सक्दछौँ। तर जसले पढाउन पाएका छैनन् ती विद्यालयहरूमा केवल पढाउन मात्र पाएका छन्, ती बच्चाहरूको भविष्यमा ती कहाँसम्म पुग्न सक्लान् भनेर हामी अहिले अनुमान गर्न सक्छौँ। के यो समान अवसर हो? के यो समानता हो? हामीले दिन चाहेको, हाम्रा बच्चालाई दिन चाहेको यही खालको सबैलाई बराबर अवसरको चित्र यही हो? होइन। यसलाई बदल्नुपर्छ। यसलाई बदल्न सकिन्छ। म त भन्छु नेपालीहरूमा देखिने लोभको, पापको, भ्रष्टाचारको यो थुप्रैको महत्त्वपूर्ण कारण भनेको पनि अरू होइन। नेपालीहरू खराब होइनन्, ती आफ्ना बच्चा बच्चीलाई पढाउनका निम्ति, आफू बिरामी हुँदै गर्दा उपचार गर्नका निम्ति मलाई हेर्ने कोही छैन। मेरो सरकारले मलाई हेर्दैन। त्यो बेलामा हेर्नका निम्ति मैले नै जुहो गर्नुपर्छ भनेर कहीँ लोभ छ, कहीँ पाप छ भने पनि त्यही बच्चा बच्ची पढाउनका निम्ति छ, त्यही आफ्नो बाबाआमाको उपचार गराउनका निम्ति छ। यो दुईटा कुरा मात्र ठिकठाक हुने हो भने नेपालीहरूको 80%, 90% दुःख यही मितिबाट आजको दिनबाट सकिन्छ भन्ने मलाई लाग्दछ। त्यही कारणले गर्दा यो अवसर बदल्नुपर्छ भनेर गएको 4 वर्ष तपाईँको सांसदको रूपमा कहिले तपाईँले मलाई डाक्टर गोविन्द केसीसँग उभिएको देख्नु भएको छ, कहिले तपाईँले मलाई नेपालको चिकित्सा शिक्षामा अनावश्यक हस्तक्षेप गर्दै गर्दा तत्कालीन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीका विरुद्धमा संसदमा बोल्ने एकजना मान्छे नहुँदै गर्दा मरेको बाघको जुङ्गा उखाल्ने बेलामा धेरै भए, तर बाघ जिउँदो हुँदै गर्दा जुङ्गा उखाल्ने बेलामा तपाईँको सांसदलाई फगत एक्लै त्यो ठाउँमा उभिएको देख्नु भएको छ। तपाईँको सांसदलाई कुनै बेला सिङ्गो संसद एकातिर हुँदै गर्दा सामुदायिक विद्यालयको विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गर्न पाइँदैन भनेर आफ्नै पार्टीका विरुद्धमा पनि संसदमा फगत एकजना सांसद राधेश्याम अधिकारीको मात्र समर्थन प्राप्त गर्दै गर्दा पनि हार्न तयार भएर पनि लड्न नछोडेर लडेको देख्नु भएको छ। तपाईँको सांसदलाई कुनै बेला स्वास्थ्य मन्त्रीको रूपमा काम गर्दै गर्दा प्रत्येक नेपाली नागरिक, गरिब होस्, धनी होस्, जोसुकै होस्, खल्तीमा पैसा नभएको कारणले गर्दा उपचारबाट वञ्चित हुनुहुन्न भनेर स्वास्थ्य बिमाको कानुन बनाउँदै गरेको देख्नु भएको छ। यी सबै कुरा गर्दै गर्दा मेरो मन मस्तिष्कमा जम्मा एउटा कुरा मात्रै थियो, राजनीतिको एउटै मात्र अर्थ हो, आम जनताको सेवा गर्ने, जनताको भलो गर्ने। त्योभन्दा अरू कुरा केही पनि छैन। सबै गर्ने कामहरू त्यसकै निम्ति हो। मौका पाउँदै गर्दा, जिम्मेवारी पाउँदै गर्दा यो कर्तव्य पुरा नगर्ने भने यो राजनीतिको अर्थ छैन भन्ने कुरा त्यही सोचेर, त्यही सङ्कल्प लिएर 4 वर्ष काम गरेर आएको छु। काम अधुरो छ, टुङ्गिएको छैन, परिणाम आएको छैन। परिणाम ल्याउनु छ, परिणाम ल्याएर छाडिन्छ। त्यसैले म तपाईँहरूको बिचमा अर्को प्रण गर्छु, तपाईँको सांसदलाई तपाईँले 5 वर्ष
अब आउने संसदभित्र आम नेपाली जनता जहाँसुकै बसोस्, मेची, महाकाली, गाउँ, सहर, झुपडामा बस्ने, महलमा बस्ने, जोसुकैको लागि शिक्षा र स्वास्थ्य यो दुईटा विषय सबैले समान पाउनुपर्छ, सबैले गुणस्तरीय पाउनुपर्छ भन्ने एउटा मिसनका रूपमा, यो मिसनका साथमा तपाईले लडाई लडेको तपाईको सांसदलाई देख्न पाउनुहुनेछ। आदरणीय साथीहरू, गएको 20 वर्षमा नेपालले आफ्नो सामाजिक क्षेत्रमा अभूतपूर्व प्रगति गरेको छ। हामीले हाम्रो छिमेकी देश भारतसँग, बङ्गलादेशसँग, त्योभन्दा अरू विकासशील देशहरूसँग तुलना गर्यो भने पनि विचित्रको हामीले गजबको प्रगति हामीले गरेका छौँ। हाम्रो गरिबी घटेको छ, हाम्रो असमानता घटेको छ। तर गरिबी र असमानता घट्दा घट्दै पनि हाम्रो भित्र सबैभन्दा बढी हामी कहाँ बेरोजगारीको समस्या बढेको छ। हाम्रो आर्थिक वृद्धि कहीँ कतै पनि पुगेको छैन। यसको कारण छ नेपालमा जुन आर्थिक विकासको अवस्था हामी देखिरहेका छौँ यो नक्कली छ र यो एकदमै कृत्रिम पनि छ। यो दिगो छैन, यो टिक्दैन, यो चल्दैन। गएको 20 वर्षमा हाम्रो प्रगति किन भएको छ? जुन बेला माओवादीको द्वन्द्व सुरु भयो, माओवादीको द्वन्द्व सुरु भएको बेलाबाट हामीले आँकडाहरूमा हामी देख्छौँ हामीले हाम्रा केटा र केटीलाई एक्सपोर्ट गर्न थाल्यौँ, बाहिर पठाउन थाल्यौँ। त्यो सङ्ख्या बढेर आजको दिनमा बिहान घर दैलो गरेर ह्यान्डबल कोर्ट यहाँ आएर मत माग्ने बेलासम्मको करिब अहिलेको 12, 13, 14, 15 घण्टाको अवधिमा हाम्रो एक दिन बितिसक्यो। यमुरी पूर्णिमा मनाउँदै गर्दा हाम्रो एक दिन बित्यो, हामी कतिको दिवालीमा एक दिन बित्यो, हाम्रो चुनावी कार्यक्रममा एक दिन बित्यो। तर आजको यही एक दिनभित्रमा करिब हाम्रा 2000 तन्नेरीहरू कतार, मलेसिया, नेपाल छोडेर, भोट हाल्न छोडेर, आफ्नो पार्टी सार्टी सबै छोडेर देशभन्दा बाहिर काम गर्न गइसके। ती केटा र केटीले काम गरेका छन्, त्यहाँ तिनले पसिना बगाएका छन्, तिनले पैसा हाम्रो घरमा पठाएका छन्। अनि जो हामी घरमा बसेका छौँ तिनले पठाएको पैसाबाट हामी बजार गएका छौँ। बजारमा गएर हामीले हाम्रो भान्साका लागि चाहिनेदेखि लिएर शरीरका लागि चाहिनेसम्मका सामानहरू किनेका छौँ। ती सामानहरू किन्दै गर्दा सरकारको ढुकुटीमा राजस्व आएको छ। त्यो राजस्वको आधारमा सरकारले पूर्वाधारमा केही कुरामा लगानी गरेको छ, बाटो घाटो पानीमा लगानी गरेको छ। अनि विभिन्न खालका भत्ता सुविधा केही न केही सरकारले दिएको छ। अनि एकपछि अर्को सरकार आउँदै गर्दा सरकारले केवल के कुरामा मात्रै प्रतिस्पर्धा गरेको छ भने मेरो सरकार बन्यो भने म अघिल्लो सरकारले भन्दा बढी बाँड्छु, म अघिल्लो सरकारभन्दा बढी दिन्छु। म नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य भएर भन्छु काङ्ग्रेसको सरकार बन्दै गर्दा ज्येष्ठ नागरिकको भत्ता बढाएर हामी यसलाई 10,000 बनाउँछौँ। हामी बेरोजगार भएका हामी सबैलाई महिनावारी भत्ता सुविधा दिन्छौँ, हामी सबैलाई दिन्छौँ। यो भन्दै गर्दा बडो बेजोडसँग ताली बज्छ, मलाई थाहा छ, किन हामीले सरकारलाई यस्तै बनाएका छौँ। तर हामी सरकारलाई के भन्दैनौँ भने तिम्रो सरकार बन्यो भने अबको 1 वर्षभित्रमा कति बेरोजगार युवाहरूलाई नेपालभित्र रोजगार दिन्छौ भनेर भनेर हामी भन्दैनौँ। अनि सरकारले पनि भन्दैन, हामी सरकारलाई भन्दैनौँ उद्योगको क्षेत्रमा, सेवाको क्षेत्रमा, पर्यटनको क्षेत्रमा तिमी कति नयाँ रोजगारी बढाउँछौ भनेर हामी माग्दैनौँ। अनि सरकारले पनि भन्दैन। सरकारहरू बडो सुविधामा बस्न पाएका छन्, तर यो सुविधा धेरै लामो समयसम्म रहन्न। यो सुविधा रहनुको एउटा मात्र कारण छ, हामीसँग उमेर भएका तन्नेरीहरू छन् र बाहिर उनलाई पठाउन पाएका छौँ। र उमेर भएका तन्नेरीहरू नेपालमा रहने बेला भनेको अब जम्मा 15 वर्ष मात्र बाँकी छ। अबको ठीक 15 वर्ष पछाडि यस्तै ठाउँमा ह्यान्डबल कोर्टमा आएर कार्यक्रम गर्दै गर्दा अहिले यहाँ हेर्नुहोस् त 60-70% को हाराहारीमा युवकहरू देखिन्छन्, यङ साथीहरू देखिन्छन्, अथवा अझ अलिकति मेरो उमेरको साथीहरू देखिन्छ। हामी ज्येष्ठ नागरिकहरूको सङ्ख्या थोरै देखिन्छ। किन नेपालको जनसङ्ख्या यस्तो छ? अहिले हाम्रो 50% भन्दा बढी त युवकहरू भएको अवस्था छ, एकदमै ठुलो सङ्ख्यामा। अनि करिब 70% भन्दा बढीको सङ्ख्यामा मेरो उमेर समेत जोड्ने हो भने यो उमेर समूहका छौँ। तर अबको ठीक 15 वर्षपछि नेपालको जनसङ्ख्या जस्तो छ यो ठ्याक्कै उल्टिन्छ। अनि ज्येष्ठ नागरिक अर्थात् 65 वर्ष नागेको जनसङ्ख्या बढ्दै जान्छ, काम गर्नेहरूको जनसङ्ख्या घट्दै जान्छ। प्रत्येक देशको जिन्दगीमा यस्तो एउटा मौका आउँछ। हाम्रो देशमा पनि अहिले मौका आएको छ। दक्षिण कोरियाले गरेको विकास, अरू थुप्रै देशहरूले गरेको विकास, यस्तो मौका आएको बेलामा तिनले त्यो युवकहरूलाई आफ्नो देशमा काम लगाएका छन्। त्यो काम लगाएर उनले धन कमाएका छन्। त्यो धनको आधारमा पछि गएर युवकहरूको जनसङ्ख्या घट्दै गर्दा पनि त्यो देश चलेको छ। तर हाम्रो देश खतरामा छ, हामीले हेरिरहेका छैनौँ। 15 वर्ष, जम्मा 15 वर्षको अवसर छ नेपाललाई। यो अवसर गुम्यो भने त्यसपछि जति क्रान्तिकारी नेता आउला, जति राम्रो व्यवस्था हामीले चलाउँला, हामीसँग जनशक्ति नै भएन भने हामी केही पनि गर्न सक्दैनौँ। त्यसैले आदरणीय साथीहरू, यसलाई अब बदल्नु छ।
बाहिर गएका कतार र मलेसिया गएका केटा र केटीलाई फेरि एकपटक नेपाल आउँ लाग्ने बनाउनु छ। अनि कोरिया जान्छु, जापान जान्छु भन्ने मेरा बुढाली कण्ठ नगरपालिकाका र काठमाडौँ महानगरपालिकाका साथीहरूलाई यहीँ रोक्नु छ। त्यहाँ जाने इच्छालाई छोडिदेऊ भन्नु छ। त्यो गीत गाएर तिनले छोड्दैनन्, मैले आएर चर्को भाषण गरेर पनि तिनले छोड्दैनन्। तिनले जम्मा एउटा कुरा भयो भने छोड्छन्, काम पायो भने छोड्छन्, दाम पायो भने छोड्छन्। त्यो काम र दाम यहाँ सिर्जना गर्नु छ र त्यो सम्भव छ। यसका लागि एउटा भोक चाहिएको छ, नयाँ सोच चाहिएको छ। कुनै बेला जापानले आफ्नो उद्योग धन्दा चलाउँदै गर्दा जापानीजहरूको जीवनस्तर उठिसके पछाडि 75 लाख 80 लाख जापानका मजदुरहरूले काम गर्न छोडिसके पछाडि त्यो काम त्यहाँबाट बाहिर चीनतिर सर्यो भनेर भन्थे। पछिल्लो भर्खरको तथ्याङ्क अनुसार चीनको मजदुरहरूको माग, उनीहरूको तलबको माग बढ्दै गएपछि अहिले चीनबाट मात्रै करिब 8 करोड म्यानुफ्याक्चरिङमा अर्थात् उद्योग धन्दामा करिब 8 करोड काम चीनबाट बाहिर गयो। त्यो गएको काम कहाँ सर्यो? भियतनाममा गयो। त्यो काम कहाँ सर्यो? कुनै बेला नेपालभन्दा पनि गए गुज्रेको भनेर चिनिएको देश इथियोपियामा गयो, अफ्रिकामा गयो। त्यो चीनबाट सरेर काठमाडौँ आएन, चीनबाट सरेर हाम्रो मधेसमा झरेन, चीनबाट सरेर हाम्रो पहाडमा पनि आएन, पर गयो, भियतनाम गयो, इथियोपिया गयो, यहाँ आउन सकेन। श्रीलङ्का जस्तो देशले वर्षको 20 लाख भन्दा बढी पर्यटक भित्राउँछ। हामी पर्यटक भित्राउन सक्ने देश भनेर भन्छौँ, तर मुस्किलले हामी 7-8 लाख पर्यटक भित्राएर त्यो 7-8 लाख पर्यटकले पनि करिब 4.5 लाख प्रत्यक्ष रोजगारी सृजना गर्छ। एकछिन कल्पना गरौँ त, 20 लाख मात्र पर्यटक नेपाल भित्राउन सक्ने हो भने त्यसले वर्षको 9 लाख रोजगारी सृजना गर्छ। हामी कृषकहरूको देश भनेर भन्छौँ, तर नेपालको प्रति बिघा उत्पादन हामीले कुन देशसँग तुलना गर्ने? बङ्गलादेशसँग, भारतसँग, पाकिस्तानसँग, जुन देशसँग तुलना गरे पनि करिब कुनैमा 1/4, कुनैमा आधा, त्योभन्दा बढी हाम्रो उत्पादन छैन। यो अवस्था नबदलिकन केवल यो हामीले केवल हाम्रो आफ्नो राजनीतिक सोचका आधारमा मात्रै वा नियत ठिक भएर मात्र हाम्रो अवस्था बदलिन्न। यो अवस्था बदल्नु छ, यो अवस्था बदल्न सकिन्छ। त्यसैले मेरो यहाँहरूसँग अर्को प्रण हो, यो अवस्था बदल्ने हो। नेपालभित्रै कल कारखाना उद्योग धन्दा चल्ने अवस्था बनाउने हो र उद्योग धन्दा कल कारखाना चल्ने सन्दर्भमा मेरो कुरा प्रष्ट छ। म तपाईँको सांसद भएर काम गर्ने मौका पाएँ भने म तपाईँहरूको बिचमा एउटा कुरा प्रष्टताका साथ राख्न चाहन्छु। उद्योग धन्दा कल कारखाना सरकारले चलाउने होइन। हामी नेपालमा बाँसबारी छाला जुत्ता कारखाना बिक्री भयो भनेर भन्छौँ, हामी भ्रिकुटी कागज कारखाना बिक्री भयो भनेर भन्छौँ, हामी जनकपुर चुरोट कारखाना बिक्री भयो भनेर भन्छौँ। शिक्षा र स्वास्थ्य चाहिँ सरकार त्यसबाट भाग्ने अनि उद्योग धन्दा कल कारखाना सरकारले चलाउने, यस्तो समाजवादी बाटोबाट कुनै पनि देश बनेको छैन, नेपाल पनि बन्दैन। शिक्षा र स्वास्थ्य सरकारको जिम्मेवारी, अनि रोजगारी सृजना गर्ने काम भनेको सरकारले वातावरण बनाउने हो। उद्योग धन्दा कल कारखाना भनेको नागरिकले चलाउँछ, व्यक्तिले चलाउँछ, उद्यमशील तन्नेरीहरूले गर्छ। यसका निम्ति केही नीति मात्र ठिक बनायो भने, सरकारले बन्दोबस्त मात्र ठिक गर्यो भने कामको नयाँ परिणाम प्राप्त हुन्छ। त्यसैले संसदमा गएर मैले अनुभव गरेर आएको छु, केही कामहरूमा हात हालेर आएको छु। नेपालका केही दर्जन कानुन मात्र परिवर्तन गर्न सक्यौँ भने, केही नीतिगत अग्रसरता मात्र लिन सक्यौँ भने नेपालमा खरबौँ लगानी नेपालभित्र भित्राउने अवस्था छ, सम्भावना छ। नेपालभित्रका तन्नेरीहरूसँग भएको त्यो उद्यमशील क्षमतालाई काम गर्ने वातावरण दिने हो भने तिनैले मात्र पनि हजारौँ नयाँ तन्नेरीहरूलाई रोजगारीको अवस्था सिर्जना गर्न सक्ने ठाउँ छ। म तपाईँको सांसद भएर यो क्षेत्रमा काम गर्न चाहन्छु। म कतार र मलेसिया गएका केटा र केटीलाई फर्काउनमा काम गर्न चाहन्छु। म यहाँ भएका युवकहरूलाई काम गर्ने अवसर सृजना गर्न चाहन्छु। यसका निम्ति संसदभित्र पर्यो भने आफ्नै पार्टीका नेताका विरुद्धमा आवाज उठाउनु पर्ने बेलामा नहिचकिचाइकन उठाउँछु। आवश्यकता परेको बेलामा अर्को पार्टीका साथीहरूसँग गमरङ्ग अङ्गलो मारेर काम गर्नुपर्छ भने अङ्कमाल गरेर पनि काम गर्छु, हात मिलाएर पनि काम गर्छु। त्यो बेलामा यो पार्टी त्यो पार्टी भनेर होइन, त्यो बेलामा नेपाली युवाहरूलाई रोजगारीको अवसर सृजना गर्ने कुरामा, नेपालीहरूको आर्थिक हैसियतलाई नयाँ ठाउँमा पुर्याउने कुराको सन्दर्भमा मैले तपाईँको सांसद भएर काम गर्ने हो। म यो सन्दर्भमा तपाईँहरूको बिचमा यो सङ्कल्प गर्दछु। आदरणीय साथीहरू, मैले यति कुरा गर्दा गर्दा तपाईँहरूको बिचमा प्रश्न उठ्छ, मलाई थाहा छ, उठि पनि रहेको छ। यी सबै कामहरू त सिङ्गो नेपालसँग जोडिएका कामहरू, तैँले हाम्रो क्षेत्रका बारेमा के गर्छस् भन्ने प्रश्न उठ्छ। हाम्रा सडकहरू अस्तव्यस्त छन्, मलाई थाहा छ, मसँग प्रतिस्पर्धामा आउने साथीहरूले यही कुरा उठाइराख्नु भएको छ। हाम्रो सडकहरू यस्तो अस्तव्यस्त छ, हाम्रो खानेपानीको यत्रो समस्या छ, यो समस्या छ, त्यो समस्या छ। यी सबै समस्याहरूको भएको बिचमा केवल राष्ट्रकाई विषयहरूमा मात्र काम गर्छु भनेर हुँदैन भन्ने कुरा उठाउनु भएको छ।
म यो कुरा राम्रोसँग बुझ्दछु। म यो आक्रोशलाई पनि म नाजायज भन्दिनँ, तर मेरो एउटा मात्र तपाईँहरूसँग आग्रह छ। यो क्षेत्रमा म तपाईँहरूसँग क्षमा पनि माग्छु। गएको वर्षा जुन खालको अप्ठ्यारो तपाईँहरूले भोग्नु पर्यो, हामीले भोग्नु पर्यो, म यसका निम्ति दुखित छु। म यहाँहरूसँग क्षमा चाहन्छु। तर यो काम नगरेर होइन, हाम्रो महत्त्वकांक्षाको कारणले हामीले एकैपटक सबै काम सुरु गर्छौँ भन्ने महत्त्वकांक्षा राख्दै गर्दा यो सडक पनि त्यो सडक पनि ठुलो बनाउँछौँ, चिल्लो बनाउँछौँ भन्ने महत्त्वकांक्षा राख्दै गर्दाखेरि हामीले कतिपय ठाउँमा कमजोरीहरू रहे। ती कमजोरीको कारणले गर्दा अप्ठ्यारो पनि भयो। आज यो निर्वाचन क्षेत्रमा मात्रै करिब 5 अरब भन्दा बढीको सडक अन्डर कन्स्ट्रक्सन छ। 3 अरब 73 करोड रुपियाँ लाग्दो रहेछ हाम्रो यो ठाउँलाई मेलम्चीसँग जोड्नका लागि। हामीले आफ्नो सर्वे गर्ने काम सम्पन्न गराएर यसलाई मेलम्चीसँग जोड्ने कुराको अन्तिम तयारीमा पुर्याएका छौँ। यी बाहेक अरू पनि पूर्वाधारका कामहरू छन् जसको बारेमा साथीहरूले चर्चा गरिसक्नु भएको छ। म लामो समय लिन चाहन्न। त्यसैले मैले तपाईँको सांसद भएर काम गर्दै गर्दा यी सुरु भएका पूर्वाधारका कामहरूलाई सम्पन्न गर्ने हो, चाहे सडकको काम होस् चाहे खानेपानीको काम होस्। म तपाईँहरूको बिचमा प्रण गर्छु, गएको बर्खा तपाईँहरूले जस्तो अप्ठ्यारो यो ठाउँमा भोग्नु पर्यो, म यहाँहरूसँग क्षमा माग्छु। तर एउटा कुरा राख्छु, मेरो नियत खराब भएर होइन, मसँग क्षमता नभएर होइन, मेरो बसमा नभएर हो, मेरो नियन्त्रणमा नभएर हो, सबै कुरा मेरो हातमा नभएर हो, मैले प्रयत्न गर्दा गर्दै पनि नभएर हो। कतिपय कुराहरू यहाँभित्रका कानुनका कारणले गर्दाखेरि हो, कतिपय कुरा यहाँभित्रका संरचना र व्यवस्थाका कारणले गर्दाखेरि हो। तर ती सबैका बावजुद पनि मैले जिम्मा लिनुपर्छ। म तपाईँको प्रतिनिधि हुँ। त्यो जिम्मा लिएर तपाईँहरूको बिचमा भन्छु, यहाँभित्र जति पनि पूर्वाधारका कामहरू भएका छन्, यी सबै पूर्वाधारका कामहरू यो बर्खाभन्दा पहिला यी कामहरू सम्पन्न हुन्छ। हामीले स्वास्थ्यको पूर्वाधारमा यो क्षेत्रमा सर्वाधिक ठुलो लगानी गरेका छौँ, जसको कामहरू अहिले प्रारम्भ भएको छ। हामी सिङ्गो बुढानीकण्ठ नगरपालिका र काठमाडौँ महानगरपालिकाको हाम्रो क्षेत्रभित्रका प्रत्येक खुला क्षेत्रलाई संरक्षण गर्ने एउटा अभियानका रूपमा आफ्नो कामलाई अगाडि बढाएका छौँ। ती कामहरू हामी सम्पन्न गर्छौँ। तर यी कामहरू सम्पन्न गर्दै गर्दा एउटा कुराको बारेमा पनि हामी प्रष्ट हुन आवश्यक छ। हाम्रो पूर्वाधार बन्ने तरिकाहरू जस्तो छ, यो तरिका जस्ताको तस्तै राखेर केवल हामीले हाम्रो ठाउँको बारेमा मात्र कुरा गरेर हुँदैन। काम नभएको यहाँ मात्र होइन, काम सिङ्गो काठमाडौँभरि कहीँ पनि हामी पूर्वाधार समयमा बनाउन सकिरहेका छैनौँ। त्यसकारणले गर्दा कतिपय समस्याहरू हाम्रो स्थानीय समस्याहरू होइन, सिङ्गो काठमाडौँको समस्या छ। जबसम्म हामीले काठमाडौँको सार्वजनिक यातायातलाई चुस्त दुरुस्त बनाउँदैनौँ, हाम्रो बाटो जति ठुलो बनाए पनि 1 वर्षपछि त्यो बाटो हामीलाई साँघुरो लाग्छ। हामी काठमाडौँमा मेलम्ची ल्याउँदैछौँ, तर मेलम्ची अहिले यत्रो वर्षको प्रतीक्षापछि आउँदै गरेको मेलम्ची आइसके पछाडि पनि काठमाडौँको पानीको मागको 1/4 माग पनि पुरा हुँदैन। जतिखेर हामीले मेलम्ची ल्याउँदै थियौँ त्यो बेलाको काठमाडौँको जनसङ्ख्या र अहिलेको काठमाडौँको जनसङ्ख्यामा त्यत्रो ठुलो भिन्नता छ। काठमाडौँको वायुको प्रदूषण आजको दिनमा करिब हामी न्यू दिल्लीको अवस्था जस्तो अवस्थामा काठमाडौँको वायुको प्रदूषण पुगिसक्यो। हामी आफ्नो बच्चाहरूमाथि ठुलो अन्याय गरिरहेका छौँ। यी विषयहरूमा पनि काठमाडौँको सांसद भएर काम गर्नुपर्ने छ। म यसमा काम गर्न चाहन्छु। त्यसैले मेरो आदरणीय मतदाता साथीहरू, अग्रजहरू, मेरो यहाँलाई अनुरोध छ, यो पटक संसदमा तपाईँको सांसदले राष्ट्रिय विषयहरूमा काम गर्ने कुरा सँगसँगै स्थानीय विषयहरूमा पनि काम गर्नुपर्नेछ। तिनै स्थानीय विषयहरूमा काम गर्नका निम्ति मैले 2 जना मेरा उम्मेदवार साथीहरू नरोत्तम वैद्य र साधुराम खड्का 2टा उम्मेदवार यहाँहरूको बिचमा लिएर आएको छु। समानुपातिक तर्फका साथीहरू पनि हुनुहुन्छ। तपाईँले प्रत्यक्ष रूपमा मत दिएर निर्वाचित गरे 2 जना साथीहरूलाई अहिले उहाँहरूले तपाईँहरूको बिचमा कुरा राख्नुहुन्छ। नरोत्तम वैद्य काठमाडौँ महानगरपट्टि, साधुराम खड्का हाम्रो बुढानीकण्ठ नगरपालिकापट्टि। यी 2टा उम्मेदवार अगाडि यहाँ बस्नुभएको छ मञ्चमा। उहाँहरूको बारेमा मेरो धेरै कुरा भन्नु छैन, म धेरै कुरा भन्न पनि चाहन्न, तर यति एउटा कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। हामीले सधैँभरि के भन्ने गरेका छौँ भने राजनीतिमा बेइमान मान्छेहरूको भिड लाग्यो भन्ने गरेका छौँ, राजनीतिमा असल मानिसहरू भएन भन्ने गरेका छौँ। तर जब असल मानिसहरू राजनीतिमा आएका छन्, निर्वाचन लड्न आएका छन्, तिनलाई ठेगान पनि लगाइदिएका छौँ। प्रदीप गिरीले कुनै बेला भन्नुहुन्थ्यो एउटा विषय लिएर, म त्यो विषय फेरि यहाँहरूको बिचमा राख्न चाहन्छु। 52 सालमा जतिखेर हाम्रो संयुक्त सरकार थियो त्यो बेलामा संसदले एउटा निर्णय गर्यो। त्यो निर्णय थियो सबै सांसदहरूलाई पजेरो प्राडो गाडी किन्ने सुविधा दिने। त्यो निर्णयको सर्वाधिक आलोचना भयो। त्यो आलोचना भएको बेलामा काङ्ग्रेसका 10 जना सांसदले त्यो सुविधा लिएका रहेनछन्। कसैले थाहा पनि पाएन, लिनेहरू सबैको नाम कण्ठ भयो, नलिनेको नाम कसैलाई थाहा भएन। त्यो 10 जना नलिनेको अभिगत के भएछ, 5 जना मान्छेले टिकटै पाएनछन् चुनावमा, 56 सालको चुनावमा। बाँकी 5 जना जसले टिकट पाएको हो,
जाबो एउटा पजेरो पनि चढ्न सक्ने हैसियत नभएको व्यक्ति सांसदको उम्मेदवार हुन आउँछ भनेर 5 जना चुनाव हारेछ 10 जना मध्ये। लिनेसको सबैलाई थाहा भयो, नलिनेको कसैलाई थाहा भयो। त्यो राजनीतिमा जहिले पनि त्यो प्रवृत्ति आओस् भन्ने हामीले चाहेका छौँ। मौका आउँदै गर्दा त्यसलाई हामीले ठाउँ दिएका छैनौँ। हामी पटक पटक चुकेका छौँ, चाहे त्यो पार्टीभित्र होस् चाहे त्यो जनताको निर्वाचन जाने कुरा होस्। नेपाली कांग्रेसको महाधिवेशनमा हामी सबले भन्यौँ भीमबहादुर तामाङ जस्तो मान्छे चाहिन्छ भनेर भन्यौँ। तर भीमबहादुर तामाङ निर्वाचन लड्न जाँदै गर्दाखेरि हामीले सानो ठाउँमा लगेर थन्काइदियौँ। नेपाली कांग्रेसको महाधिवेशनको बेलामा सब साथीहरूले भन्नुभयो अब युवाहरूले पालो लिनुपर्छ, युवकले लिनुपर्छ भनेर भन्नुभयो। हो त हो, युवकको पालो आयो भनेर म नेपाली कांग्रेसको महामन्त्री लड्न गएँ, साथीहरूले मलाई 5 वर्ष थन्को लागेर बस भनेर थन्काएर राखिदिनु भयो। हामीले जहिले पनि त्यही भनेका छौँ, आउनुपर्छ गर्नुपर्छ भनेका छौँ। तर मौका आउँदै गर्दा प्रयास गर्दै गर्दाखेरि त्यो प्रयत्नलाई हामीले अनुमोदन गरेका छैनौँ। म एकपटक आग्रह गर्छु, नरोत्तम वैद्य र साधुराम खड्का 2 जना यस्तो व्यक्ति हाम्रो बिचमा उम्मेदवारको रूपमा आउनुभएको छ। म उहाँहरूको बारेमा जिम्मा लिएर भन्न सक्छु। म तपाईहरु सबको बिचमा मैले बोलेको कुरा अन रेकर्ड छ। म जिम्मा लिएर भन्न सक्छु, प्रदेश नम्बर 3 मा यी 2टा व्यक्ति सांसद भएर जाँदै गर्दा म सबैको बारेमा भन्दिनँ, यी 2टा व्यक्तिको बारेमा भन्न सक्छु। अरु जेसुकै कुरा होला, यी 2टा व्यक्ति तपाईको प्रतिनिधि प्रदेश सभामा सांसद भएर जाँदै गर्दा यिनको कारण यिनले आर्थिक अपचलन गरेर अनैतिक काम गरेर तपाईको अपेक्षामा ठेस पुर्याएर एउटा पनि गलत काम गर्ने छैनन् भन्ने कुरा 2टाको बारेमा म जिम्मा लिएर भन्न सक्दछु। यो चरित्र बोकेका साथीहरू, यो प्रवृत्ति भएका साथीहरू आज मसँग प्रदेश सभामा उम्मेदवारको रूपमा आउनु भएको छ। यी साथीहरूलाई म सँगै लिएर जान चाहन्छु। यी साथीहरू मसँग रहनु भयो भने अघि मैले तपाईलाई भनेको जस्तो ढल पानीको काममा पनि म तपाईसँग जोडिन सक्छु, बाटोको काममा पनि म तपाईसँग जोडिन सक्छु। अनि म शिक्षा, स्वास्थ्य र रोजगारीका मेरा संकल्पहरू पूरा गर्ने कर्ममा पनि मेरा साथीहरूसँग म संसदमा जोडिन सक्छु। माथि पनि जोडिन्छौँ, तल पनि जोडिन्छौँ। अनि बल्ल तपाईको अपेक्षाहरू पनि पूरा हुन्छ। म मेरा युवा मतदाता साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु। मत माग्न जाँदै गर्दा कतिपय तन्नेरी साथीहरूले भन्नुभएको छ हामीलाई अहिले पुराना पार्टीहरूसँग ठुलो आक्रोश छ भनेर भन्नुभएको छ। म तपाईको आक्रोशको सम्मान गर्छु, म तपाईको असन्तुष्टि बुझ्न सक्दछु। नेपालमा जुन गतिमा परिवर्तन भइरहेको छ यो परिवर्तनसँग तपाईको चित्त बुझेको छैन। म त्यसको अनुमान लगाउन सक्छु, अनुमान मात्र होइन, म त्यसलाई बुझ्दछु। किन म पनि तपाईकै पंक्तिको मान्छे मध्येको एक हुँ। म पनि कुनै बेला नेपालभन्दा बाहिर जाने आनन्दको जीवन बिताउन सक्ने सम्भावनाहरू छोडेर यही नेपालभित्र परिवर्तन सम्भव छ, हाम्रै जीवनकालमा परिवर्तन सम्भव छ भन्ने अठोट र संकल्पका साथमा नेपाली कांग्रेससँग जोडिन आएको र यही पार्टीभित्र काम गरेर यही पार्टीको माध्यमबाट पनि यहीँभित्र हस्तक्षेप गरेर यहीँभित्र परिवर्तन ढिलो भयो होला, कतिपय कुराहरूको परिणाम आएन होला, तर हाम्रो प्रयत्नहरूबाट परिणाम ल्याउन सकिन्छ भन्ने विश्वासको साथमा यही परिणामको निम्ति प्रयत्न गरिरहेका छौँ। राजनीति हाम्रा निम्ति पनि पेशा होइन, राजनीति हाम्रा निम्ति एउटा मिसन हो। हामी पनि यो राष्ट्र परिवर्तन गर्न सक्छौँ भन्ने विश्वासको साथ राजनीतिमा होमिएका छौँ। त्यसैले मेरो अन्तिममा यहाँहरूसँग आग्रह छ, म नेपालको राजनीतिमा क्रियाशील रहँदै गर्दा मेरो पनि आफ्नो एउटा सपना छ। मैले 2090 सालको नेपालको परिकल्पना गरेको छु। 2090 साल अर्थात् आजको ठिक 16 वर्षपछि 2090 सालको नेपालमा म सक्रिय राजनीतिमा रहन्न भन्ने मेरो सार्वजनिक उद्घोष छ। अर्थात् मसँग अब केवल 15 वर्ष मात्र बाँकी छ। त्यही 15 वर्ष नेपालसँग युवाहरूलाई मौका दिने एउटा विन्डो बाँकी छ भन्ने मेरो आफ्नो बुझाइ हो। 2090 सालमा नेपाल एउटा मध्यम आय भएको देश भइसक्नेछ। अनि त्यो मध्यम आय भएको देश नेपाल हुँदै गर्दाखेरि त्यो बेलामा 80-85 वर्ष पुग्नु भएको मेरो बुढो आमा बाले मलाई हेर्दै गर्दाखेरि, मध्यम आय भएको देशको एउटा बा आमाले मेरो आफ्ना छोराछोरीलाई हेर्दै गर्दाखेरि बडो मायाको साथ मलाई हेर्नुहुन्छ होला भन्ने मेरो विश्वास। मेरो दौतरी मेरो श्रीमतीले त्यो बेलामा हामी दुईटै रिटायर्ड लाइफमा हुँदै गर्दाखेरि हामीले सँगसँगै निश्चिन्तका साथमा 16 वर्ष पुगेको मेरो एउटा छोरी, 18 वर्ष पुगेको मेरो एउटा छोरी र 21 वर्ष पुगेको मेरो 2टा छोरीहरू हुँदै गर्दा मेरा 2टा छोरी मेरो बा र मेरो आमाले मायाले मलाई हेर्नुहुन्छ, मेरो श्रीमतीले एउटा विश्वासको साथ मलाई हेर्दै गर्दाखेरि सायद त्यो बेलामा मेरा 2टा छोरीहरूले बडो निश्चिन्तताका साथमा गौरवको साथमा चन्द्र सूर्य अङ्कित भएको नेपालको झण्डाको हेर्दै गर्दा यो नेपालको नागरिक भएकोमा मलाई गौरव छ भन्ने अवस्था हामीले त्यो बेलामा प्रत्येक नेपाली तन्नेरीलाई बनाउन सक्छौँ भन्ने एउटा विश्वास छ। त्यस आदरणीय साथीहरू, यो एउटा मिसनका साथमा कि यो हाम्रै जीवनकालमा
हाम्रो नेपाललाई हामी एउटा मध्यम आय भएको देश बनाइ छाड्नेछौँ। त्यो पनि त्यो हाम्रो आफ्नो पुरा जीवनकालमा होइन, अबको 15 वर्षभित्रमा नेपाललाई एउटा मध्यम आय भएको देश बनाइसक्नेछौँ, बनाइ छाड्नेछौँ। यसका निम्ति हाम्रो राजनीति हो, यसका निम्ति हाम्रो प्रयत्न हो, यसका निम्ति हाम्रो अठोट र सङ्कल्प हो। त्यसैले एकपटक म फेरि यहाँहरू सबलाई आग्रह गर्न चाहन्छु, काङ्ग्रेसका मतदाताहरूले त निरन्तर रूपमा हामीलाई मद्दत गर्ने कुरा स्वाभाविकै। हामी गठबन्धनमा भएकोले राष्ट्रिय प्रजातन्त्र पार्टी, प्रजातान्त्रिक लगायतका पार्टीका मतदाता साथीहरूले अघि नेताहरूले अपिल गरिसक्नु भएको छ, रुख चिन्हमा मतदान गर्ने कुरा स्वाभाविक। तर त्यति मात्र होइन, जसरी हिजोको चुनावमा एमालेका साथीहरूले माओवादीका कतिपय समर्थकहरूले घरमा मत माग्न जाँदै गर्दा हिजो भन्नुभयो, हामी एमालेका समर्थक हौँ, हामी माओवादीका समर्थक हौँ। एमालेका समर्थक र माओवादीका समर्थक भए पनि तिमी जस्तो मान्छे संसदमा चाहिन्छ भनेर यो पटक हाम्रो मत तिमीलाई भनेर तपाईँले मलाई विश्वास गरेर पठाउनु भएको थियो। मैले पनि काङ्ग्रेसको झन्डा बोकेर संसदमा पुगेँ, तर संसदमा पुगिसकेपछि काङ्ग्रेसको झन्डालाई सम्मानका साथ राखेर तपाईँले मलाई विश्वास गरेर हामी सबैको सांसद भनेर पठाउँदै गर्दा त्यहाँभित्र गइसके पछाडि नेपालको झन्डा बोकेर संसदभित्र गएँ, नेपालको झन्डा बोकेर मन्त्रालयभित्र प्रवेश गरेँ। तपाईँको प्रत्येक मतको सम्मान गर्ने प्रयास गरेर आएको छु। यो पटक पनि फेरि प्रण गर्छु, मेरो सांसद फलानो हो, मैले प्रदेशको संसदमा पठाएका फलाना मानिसहरू हुन् भनेर भन्दै गर्दा यो निर्वाचन क्षेत्रको एकजना मतदाताले पनि शिर निहुराउनु पर्ने अवस्था हामी आउन दिने छैनौँ। हामी इमान्दारितापूर्वक काम गर्नेछौँ, बेइमानी गर्ने छैनौँ, तपाईँको विश्वासलाई विश्वासघात गर्ने छैनौँ, कुनै धोकाधडी गर्ने छैनौँ। यो प्रण गर्दै यो पटक पनि जसरी पार्टी सम्पूर्ण साथीहरू खट्नु भएको छ, लाग्नु भएको छ, ती सबै साथीहरूप्रति सम्मान प्रकट गर्दै यही विश्वासको साथमा तपाईँहरूले फेरि एकपटक तपाईँको प्रतिनिधि भएर काम गर्ने मौका दिनुहुन्छ, यो राष्ट्रको, यो मातृभूमिको सेवा गर्ने अवसर दिनुहुन्छ भन्ने विश्वास व्यक्त गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।